राजनीतिक दलहरूले उहाँलाई त्यो खेल्न सक्ने ठाउँ दिए दिएनन्, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले चाहिँ राजनीतिक दलहरूलाई चाहिँ के भनेदेखि जन्माउने सवालमा, चाहे उहाँ माओवादीलाई भोट दिनुहोस्, चाहे नेकपा एमालेलाई भोट दिनुहोस्, चाहे नेपाली काङ्ग्रेसलाई भोट दिनुहोस्, तर यो राजनीतिक आन्दोलनलाईको सवालमा चाहिँ भण्डारीजीको चाहिँ के भनेदेखि त्यो बिललाई हामीहरूले बिर्सिन मिल्दैन। तर उहाँसँग मेरो चाहिँ के भनेदेखि विमति के हो त भनेर भन्दाखेरि, निर्वाचन अर्को त्यो वार्डमा अर्को भएन भने तात्विक रूपले म शब्द हेर्नुहोस् है, तात्विक रूपले म हार्ने भए भन्ने भइसकेपछिबाट मतपत्र च्यातिन्छ भने त्यहाँनिर प्रश्नै यहीँनिर छ। सब्सटेन्सियल्ली भन्छ इङ्ग्लिसका, उसलाई हेर्दाखेरि मेटेरियल्ली अब हामीहरूको चाहिँ के भनेदेखि डिपिडी स्योर भन्ने कुरा भएर यदि चाहिँ तपाईँको कसैले कुनै कार्य गर्दछ भनेदेखि म पनि निर्वाचन लड्ने गएको हो नि, ईश्वर पोखरेलजी पनि लड्नु नै भएको हो, धेरैजना निर्वाचन त्यति बेला हामी हारिसकेपछि च्यात्न मन त सबैलाई लागेको थियो, च्यात्या हुन्थ्यो त, च्यात्न मन हामीलाई लागेको थिएन होला, अरूको कुनै कुनै निर्वाचनको ऊ आउँदाखेरिको अवस्था। त्यस कारण के हो त भनेर भन्नु भन्दाखेरि कि त्यो चाहिँ त्यो वास्तवमा एजेन्टले च्यातेको भनेर दुईजना एजेन्टमाथि मुद्दा छ, धेरै लामो कुरा पनि छैन। एजेन्ट भनेको को हो त भनेर भन्दाखेरि उम्मेदवार, उम्मेदवार हो, त्यस कारण त्यो उम्मेदवारले च्यातेको मानिन्छ। अब त्यो उम्मेदवारले च्यातेको मानेकोमा पनि फेरि निर्वाचन हुन्छ भन्ने होइन कि सब्सटेन्सियल्ली त्यसले डिफ्रेन्सिएट गर्दैन, त्यस कारणले गर्दाखेरि मत गर्नु पर्दछ भन्ने मेरो त्यो अध्ययनमा छ, त्यो काङ्ग्रेसको होस् चाहे त्यो एमालेको होस् त्यो जुनसुकै चाहिँ होस्, फेरि संसारमा यसरी म धेरै मैले हेर्न खोजेँ। अब कसैले भेट्नु भएको छ भने दिनु होला, यसरी मतपत्र च्यातिने चाहिँ प्रजातान्त्रिक पद्धति प्रक्रियाहरू भएका देशहरूमा चाहिँ हुँदो रहेन छन्। अब यहाँ चाहिँ अस्ति त्यो लाइभबाट चाहिँ नेकपा अब एमालेको यहाँको अध्यक्ष विपक्षी दलको नेता केपी ओलीजीले चाहिँ के भनेदेखि बोल्दाखेरिको अवस्थामा पूर्व प्रधानमन्त्री पनि त्यो सबै पदहरू त किन भन्नु पर्छ, मानिस शरीर नै यहाँ उपस्थित हुनुहुन्छ कि चाहिँ त्यो यथार्थ तपाईँको रूपमा चाहिँ यसमा मान्य अधिवक्ताको कानुनी भूमिका चाहिँ छ, कानुनी भूमिका मान्य अधिवक्ताको छ। किन भन्दाखेरि अब अरू के उपाय छ त, त्यहाँ त्यहाँ तपाईँको कानुनी भूमि उहाँले को कानुन त्यो कानुनको बुद्धि प्रयोग नगरिकन नभए अगाडि नै च्यात्न थाल्थे नि, एकमा हारे दुईमा हारे तिनमा हारे चारमा हारे पाँचमा हारे भनेपछिबाट यसमा चाहिँ के देखिन्छ त भनेर भन्दाखेरि यो कुरा कुनै आपत्तिको कुरा छैन कि रमण कुमार श्रेष्ठजी अहिले महान्य अधिवक्ता हुनुहुन्छ, उहाँले महान्य अधिवक्ताको रूपमा राज्यको कानुनको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने होइन कि उहाँले चाहिँ नेकपा माओवादीको प्रतिनिधित्व गर्नुहुन्छ, हेर्नु राज्यको मान्य अधिवक्ताको प्रतिनिधित्व गर्नेको एउटा अलग्गै शैली हुन्छ, अदालतमाथि एउटा सम्पूर्ण प्रक्रियाहरूमाथि अलग्गै चाहिँ के भनेदेखि शैली हुन्छ, यो कुरा पनि आवश्यक भनेर चाहिँ के भनेदेखि यहाँको उद्घोषक मित्रले भनेको हुनाले थुच्चो कुरा चाहिँ तपाईँले बोल्नुहोस् न भनेर भनेको हुनाले मेरो जिम्मामा पर्या हो, त्यस कारण यो कुरा पनि यहाँहरू समक्ष म चाहिँ के भने राख्न चाहन्छु। अब जहाँसम्म राजनीतिक दल अब एमाले सँगसँगै कानुन व्यवसाय हिँड्छ कि हिँड्दैन, महासचिवजीले अगाडि जुन भन्नुभएको छ धेरै छ, कतिपय प्रमुख हामीहरूको जहाँ चरित्रको प्रश्न आउँछ, कानुन व्यवसायको चरित्रको प्रश्न आउँछ, बोलले जनवादले नहिँड्न सक्छ भनिहाल्छ, यो भातृ सङ्गठन होइन, नेपाल बारका वकिलहरू भातृ सङ्गठन होइन भन्ने कुरा तपाईँहरूको दस्तावेजले चाहिँ के भनेदेखि मा उल्लेख गर्नुभएको छ ती दस्तावेजहरू, त्यस कारण कतिपय सवालहरूमा हाम्रो एउटा स्वतन्त्र अभिमत हामीहरू राख्दै चाहिँ के भनेदेखि अगाडि जान सक्दछौँ, राजनीतिक दलसँग हामीहरूको चाहिँ के भनेदेखि विचारहरू नमिल्न सक्दछ, तर पनि आम रूपमा जहाँ मिल्नुपर्ने कुराहरू हुन्छ त्यो प्रगतिशील रूपबाट, त्यो प्रगतिशील रूपबाट मिलाउनु पर्छ, प्रगतिशील भनेको प्रगतिशीलै हुनुपर्छ, फेरि यो शब्दको मात्रै अगाडि हिँड्ने प्रकारको हुनुपर्छ र यो मैले अगाडि पनि भनेको थिएँ निर्वाचन अगाडि हिँड्ने प्रकारको चाहिँ के भनेदेखि हो, यसलाई चाहिँ म यति मात्रै चाहिँ के भनेदेखि चाहिँ राख्न चाहन्छु। र त्यस पनि सहयोग जहाँसम्म अब दुई नम्बर त जित्न त संसारै अब यो नेपाल नेपाल राज्य नै होइन, अस्ति मेरो अधिराज्य भनेर फुस्किरह थियो, अब राज्य भन्न सिक्नुहोस् न भनेर अध्यक्षले मलाई गाली पनि गर्नुभयो, अनि त्यस कारण के अरे यो नेपाल राज्य नै मै जित्नुहोस् भनेर भन्ने त मात्र विवाद छैन, तर अब कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि मेयर अध्यक्ष भनेको अहिलेको स्थितिबाट
वा हिजोको स्थितिबाट यो राजकीय सत्ता प्रयोग गर्ने पद हो. त्यो राजकीय सत्ता है हामीले तपाईँको परिभाषा गर्दाखेरि अब मार्क्सका धेरै शब्दहरू यहाँहरूले बढी व्याख्या गर्नुहुन्छ. म त के भनेदेखि एउटा सानी जुनी एउटा चाहिँ के भनेदेखि पुथीसम्म हुँ होइन. अब त्यो राजकीय सत्ता प्रयोग गर्ने सवालमा मानिसहरू कस्तो दिएको छ त भन्ने कुरा पनि आउँछ. मानिसहरू कस्तो दिनुभएको छ भन्ने सवालमा म चाहिँ एउटा कटारी निवासी भएको हुनाले कता कता उदयपुरको कटारी निवासीमा मेयरको सवालमा चाहिँ हेर्नु त्यो राजकीय सत्ता प्रयोग गर्ने खालको मान्छे दिनुभएको छैन कि भन्ने खालको छ. टिकारामजीसँग मेरो धेरै चाहिँ के भने यस विषयमा छलफल पनि भएको छ, अजगजीवसँग पनि भएको छ. म यस हिसाबले तपाईँहरूसँग कुनै विद्रोह गर्ने भन्ने होइन, तर पार्टीसँग नहिँड्न सक्दछु किनभने कानुन व्यवसायको हिसाबले नहिँड्न तपाईँको चाहिँ के भनेदेखि सक्दछु. अब होइन तपाईँ हिँड्नै पर्छ भने न हिँड्दैन हिँड्दैन त्यो मान्छे त्यो के भसारे पनि हिँड्दैन केही गरेर पनि हिँड्दैन होइन. त त्यस कारण मैले एउटा त्यस कारण यो राजकीय सत्ताको सवालमा मैले अगाडि पनि क्यान्डिडेटको सवालमा भनेको थिएँ यो कसैबाट पनि चाहिँ के भनेदेखि परिचालित नहोस् एउटा चाहिँ के भनेदेखि उद्देश्यबाट अभि प्रेरित नहोस् होइन. धेरै मानिसहरू आउँदाखेरि कसैको खेलमा एउटा चङ्गुलमा चाहिँ के भनेदेखि नपरोस्. अब कसैले चङ्गुलमा पार्न खोजिहाल्छन् भने तिनको विरुद्धमा पनि पछि आउने निर्वाचनमा पनि फेरि क्यानभाइसिङ गरिन्छ भने त्यति बेला पनि तपाईँहरू गर्नुहुन्न भनेदेखि बोल्नको लागि मात्रै यहाँ ल्याउने उभ्याउने मात्रै हो भनेदेखि होइन हाम्रो केही अर्थ रहेन त हामी दास रहेछौँ भन्ने चाहिँ के भने निष्कर्षमा चाहिँ हामीहरू चाहिँ के भनेदेखि पुग्नु पर्दछ. त्यो चाहिँ मलाई लागेकै हो मेरो ठाउँमा भएकै हो. त्यो कुरा अध्यक्षलाई महासचिवलाई नभने यो पूर्व चाहिँ के भनेदेखि महासचिव माधव नेपाललाई नभने भन्ने कललाई तपाईँहरूलाई अगाडि भनेकै हो. त्यस कारण त्यति कुरा चाहिँ के भनेदेखि भन्ने चाहिँ अधिकार छ भन्ने कुरा फेरि पनि म आफूलाई मनमा लागेको कुरा यहाँहरू समक्ष बोल्न दिनुभयो. त्यसै कारण म त सुन्न आएको थिएँ यो कुरा यहाँहरूलाई म राख्न चाहन्छु. र अन्तिममा गएर अब चाहिँ अब सहयोग भन्नुभएको चाहिँ यहाँ आदरणीय निराला दाईले म जहाँ भन्नुहुन्छ त्यहाँ जाने भन्नुभयो. यहाँ जाने कुरा त छँदैछ. यहाँ भन्न खोजिया चाहिँ आर्थिक सहयोग हो जस्तो लाग्दछ होइन. महासचिवजीले भन्नुभएको थियो आर्थिक सहयोग हो होइन. त्यो आर्थिक सहयोग चाहिँ मन ठुलाएर राईले गरिदिनुहोस् भनेर भने हो त्यहाँ त छँदैछ नि. जान त उहाँहरूले लन् त यहाँ गइदिनु पऱ्यो भन्नु भनेपछि जाने कुरा त छँदैछ हगि. त त्यस कारण अब त्यसमा चाहिँ अब हाम्रो आफ्नो कानुन व्यवसायको सवालमा अलग्गै हामीहरूले कुरा गर्नुपर्छ. तर दुई नम्बरको निर्वाचनको सन्दर्भमा अब मैले त सहयोग गरि नै सकेका छु. मैले चाहिँ त्यो धन्यवाद खाँदा खाँदा मुरी मुरी धन्यवाद होइन त्यो खाँदा खाँदा आज पनि खाइ नै राखेको छु होइन. त्यस कारण यो चाहिँ समुजीको जिम्मा है भनेर भन्नुभयो बा भइहाल्यो नि भनेर भने त्यो निर्वाचनभरि नि भन्नुभयो. त निर्वाचनभरिकोलाई कति भने 25,000 भनेर भन्यो. 25,000 कपी नै पैसा होइन फेरि त्यो 25,000 कपी चाहिँ के भनेदेखि छापिदिनुहोस् भनेर भन्नुभयो. त्यो 25,000 कपी चाहिँ के भने छापियो. फेरि पनि म विशुद्ध रूपले तपाईँहरूको समर्थक हुँ, तपाईँहरूको शुभचिन्तक हुँ, तपाईँहरूको म पार्टीको सदस्य होइन. तपाईँहरूको विजयमा म आफ्नो विजय देख्दछु. तपाईँहरूको विजय होस् भन्ने पनि चाहिँ के भनेदेखि चाहन्छु. हामीहरू चाहन्छौँ. त्यति चाहँदा चाहँदै पनि कतिपय सवालमा चाहिँ एकाधिकार वा एकाधिपत्य नगरेर अलिकति आन्तरिक जनवाद भनेर जुन भनिन्छ नि आन्तरिक जनवादमा अलिक सबलतापूर्वक होइन तपाईँहरूको पनि मत के छ त भन्नेदेखि बिग्रिँदैन त्यो भन्दै अब यो यसले चाहिँ भूमिका खेल्नुपर्ने कुरामा खेल्नुपर्छ भनेर भन्दै कृष्ण गोपालजीले अब सक्नुहोस् अझ यो आइसक्नु भनेर भनेको हुनाले उहाँको पनि इसारालाई मान्यता दिँदै मैले सक्न गइराखेको छु भनेर सुन्दा हामी र हामीले 25 सयको घडी हाम्रो समाप्त भएको छ. आजको प्रमुख अतिथि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली यहाँ उपस्थित भइसक्नु भएको छ. यो कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नलाई अनुरोध गर्दै सम्बोधन गरिसकेको थियो. आज खास गरी यो कार्यक्रम भनेकै पार्टीको अध्यक्षज्यूले कानुन व्यवसाय क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तिहरूसँग पार्टीको केही धारा संशोधन विषयमा राजनीतिको विषयमा र चुनावको विषयमा लगायत अरू क्षेत्रमा आफ्नो केही धारणाहरू सेयर गर्दै पनि उत्साह व्यक्त गर्नुभएको समेत आधारले हामीले यो वास्तव कार्यक्रम आज आयोजन गरेका छौँ. Yeah.
उपस्थित आशा साथीहरु वरिष्ठ राज्यको कुनै अङ्गबाट राज्यको कुनै निकायबाट त्यसभित्र संवैधानिक अङ्ग र निकायहरू पनि पर्छ हामी कुनै फेभर चाहँदैन संविधान सम्मत कानून सम्मत विधि सम्मत सबै चल्नुपर्छ भन्ने मान्यता राख्छ सरकार पनि कानून सम्मत ढङ्गले नै चल्नुपर्छ विधि सम्मतै सरकार चल्नुपर्छ
निर्वाचन आयोगबाट पनि हामीलाई फेभर गर्नुस् भन्ने हाम्रो माग हुँदैन, फेभर नगर्नुहोस्, तर स्वतन्त्र निष्पक्ष धाँधली रहित निर्वाचन शान्तिपूर्ण वातावरणमा गराउनुहोस् हाम्रो आग्रह। हामी सरकारका विभिन्न निकायहरूसँग, सुरक्षा निकायहरूसँग, प्रशासनसँग, प्रहरीसँग, कसैसँग पनि फेभर माग्दैनौँ, हामीलाई साथ दिनुहोस् त्यो भन्दैनौँ। हामी आफ्नो सङ्गठन छ, आफ्नो सङ्गठन लिएर जनताका बिचमा जान्छौँ र जनताको पवित्र मत प्रकट हुन पाउनु पर्यो बिना बाधा व्यवधान। त्यो प्रकट भएको मत सुरक्षित ढङ्गले परिणामको रूपमा प्रकट हुन पाउनु पर्यो, घोषणा हुन पाउनु पर्यो। यो फेभर मागेको होइन, हामीले हामीलाई मद्दत गरिदिनुहोस् भनेर मद्दत मागेको होइन। हामी प्रहरीसँग मद्दत माग्दैनौँ, प्रशासनसँग मद्दत माग्दैनौँ, सरकारसँग माग्दैनौँ, निर्वाचन आयोगसँग माग्दैनौँ, अदालतसँग माग्दैनौँ, कसैसँग माग्दैनौँ। तर हामी के भन्छौँ भने उहाँहरू संविधान सम्मत र कानुन सम्मत ढङ्गले चल्नुपर्छ, उहाँहरूले न्याय अरूलाई पनि दिनुपर्छ, सबैलाई दिनुपर्छ, हामीलाई पनि न्याय नै दिनु, न्याय दिनुपर्छ। अहिलेको सरकार र गठबन्धनले न्यायको हुर्मत लिएको छ, हुर्मत लिएको छ यसले, र तानाशाहीकरणतिर जाँदा राज्यका विभिन्न अङ्गहरू र राज्यका निकायहरूलाई अशक्त बनाउने, निरीह बनाउने र त्यसलाई सत्ता स्वार्थमा, सत्तासीनहरूको स्वार्थमा दुरुपयोग गर्ने स्थिति खडा गरिन्छ। हिटलरले त्यसै गरेका थियो, आउन त चुनाव चुनावका लटर पटर माध्यमबाट आयो, अनि त्यसपछि राज्यका निकायहरू पनि, राज्यका अङ्गहरू पनि सबैलाई नियन्त्रणमा लियो। सबै त राजनीति नै गर्ने हुँदैनन्, वा सबै देशका लागि जे जे आइपर्छ सहन्छु भन्ने त हुँदैन, त्यस स्थितिको फाइदा लिने। सर्वोच्च अदालतलाई शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्न नदिने र स्वतन्त्र न्यायपालिकाको मर्यादामा रहन नदिनका निम्ति आफ्नो इच्छाअनुसार आफूले सेटिङ मिलाएर मुद्दा गराउन चलाउन पाइएन र आफूले भनेअनुसार गराउन पाइएन भनेर प्रधान न्यायाधीशमाथि आवेश उत्तेजना सनकमा महाभियोग लगाउने र न्याय क्षेत्रलाई नै तर्साउने, स्वतन्त्र न्यायपालिकाको मानमर्दन गर्ने, दज्जी उडाउने, न्यायपालिकाको मर्यादामाथि हमला गर्ने, त्यस प्रकारको काम हो। राज्यका संवैधानिक अङ्गहरू र तिनका संवैधानिक हक र मर्यादाको रक्षा गर्ने प्रमुख काम राज्यको हो, सरकारको। सरकारले राज्यको अर्को अङ्गमाथि, कार्यपालिकाले न्यायपालिका अर्को अङ्ग हो, जो स्वतन्त्र अङ्ग हो, यो शक्ति पृथकीकरणको सिद्धान्त, सन्तुलन नियन्त्रणको सिद्धान्त अन्तर्गतको अर्को अङ्ग हो, त्यसमाथि हमला राज्यबाट, राज्यकै एउटा अङ्गबाट अर्थात् सरकार भन्ने कार्यकारीबाट हमला हुन्छ न्यायपालिका। यसमा मैले तपाईँहरूको अगाडि केही व्याख्या गरिरहनु पर्ने विषय होइन, किनभने तपाईँहरू यसमा बहुत जानकार हुनुहुन्छ, तर मैले हाम्रो पार्टीको धारणा पनि फेरि साथीहरूलाई बताउनु पर्छ भनेर मागेको छु। यो सरकारबाट, कार्यकारिणीबाट न्यायपालिका माथि पाउँछ, सबैलाई थाहा छ। अहिले भरतपुरमा मतपत्र च्यातिएको अपराध सम्बन्धमा एकातिर मुद्दा उच्च अदालत हेटौँडामा छ, मुद्दा मतगणना केन्द्र कब्जा गरिएको मुद्दा होइन, मतपत्र च्यातिएको मुद्दा जो सरकारले दर्ता गरेको हो त्यो उच्च न्यायालय हेटौँडामा छ। अर्कातिर निर्वाचन आयोगलाई छ दिनसम्म
न्याकेको न्याकै गरेर खिचेको खिचै गरेर निर्णय गर्न बाध्य बनायो गरियो निर्वाचन आयोग निरीह हुनु हुँदैन थियो यस देशका जनता लोकतन्त्रका लागि लडेका छन् न्यायका लागि लडेका छन् संविधान बनाउन लडेका छन् कानुन बनाउन लडेका छन् न्यायको पक्षमा उभिएर आएका छन् बलिदान गरेका छन् भने न्यायको पक्षमा उभिएन कसैले निरीहता प्रदर्शन गर्नुपर्ने आवश्यकता थिएन तर निर्वाचन आयोग अझ सकेन र यत्रो निर्वाचनहरू गर्नु सकेर निर्वाचन आयोग एउटा बनाइछ कालीको तिन मतिको तिन भन्ने गाउँ घरतिर यसो चल्छ एकजना राजा कहाँ उजुर आएछ एकजनाले कुकुर काटेर खायो त्यो दण्डनीय कुरा हो त्यो अचाक्ली हो त्यो नचाहिने कुरा हो यस्तो गर्नै नहुने त्यसलाई दण्ड दिनु एकैछिनमा अर्को आयो कुकुर काटेर खाने त म सुक्कै वंश नाता गोता भाइ छोराको पर्न गएछ भनेपछि ए कुन रङको कुकुर थियो भने काटेर खाएको त कालो थियो अनि एकजना महान्याधिवक्ता बोलाइ यसमा के हुन्छ भनेपछि उसले शास्त्र पल्टाएर भन्नु खालीको तिम्मा त्यो उत्यो कालो चाहिँ हो भने हुन्छ है उत्तमै यो न्याय हाम्रो चिन्ता यसमा हो यस न्याय यो कुरा योजना पहिले बनाएर मतपत्र च्यातेर अनि त्यसको त्यो एउटा अपराधिक घटना घट्यो आवेशको घटना घट्यो जस्तो मात्रै होइन अलिकति शम्भु भाइले अलिकति आंशिक कुरा मात्रै भन्नु आफू हारेको अरूले जितेको देख्दा राम्रो लागे होइन त्यो ठिकै हो तर तपाईँको निर्वाचनमा बिचरा मतपत्रहरू मतदाताका हातमा हातबाट छाप लगाइएका थिएनन् मतदाताका हातबाट होइन अरू कसैका हातबाट नै छाप लगाइएका मतपत्र त्यस कारण मतपत्र देख्नभन्दा अगाडिदेखि तपाईँलाई चित्त नबुझ्नु एउटा कुरा थियो त्यस्तो हुँदा पनि चिया थिएन किनभने त्यो मतपत्र मतदाताका हातमा पर्नै पाएन विचार चौपचास पर्यो होला सबै मतपत्र परेन के हुन्छ स्टेपिङहरू तयार भए तपाईँहरू यसै बयान हेर्दैखेरि त्यो सूचना हेर्दैखेरि प्रतिवेदन हेर्दैखेरि थाहा पाउन सक्नु मुख्य निर्वाचन अधिकृत शौचालय पस्नुभयो किन त्यति बेला पस्नुभयो भन्दा उहाँले कसले च्यातो भन्ने कुरा देख्न हुँदैन थियो त्यस कारण त्यति बेलै उहाँ शौचालय पस्नुभयो उहाँ शौचालय पसेकै बेला मतपत्र च्यात्नेले घडी पला हेरेर च्यात्ने किन पर्यो यस कारण पर्यो कि उहाँले देख्ने गरी च्यात्न हुँदैन थियो अब प्रश्न के छ भने मुख्य निर्वाचन अधिकृत ज्यूले तुल्य भन्नुभएको छ शौचालय तुल्य त्यही ठाउँ बन्यो कि तुल्य उहाँ त्यहीँ बस्दा बस्दै तुल्य भयो कि उता गएपछि तुल्य भयो त्यो उहाँले जान्ने कुरा उहाँ त तुल्य देखाउँछ यो एउटा सेटिङको कुरा हो त्यस क्रममा घटनाक्रम हामीसँग त्यही भरतपुर त्यसपछि तानको सटल जस्तो ठ्याक्क पारो उता पुग्छ यस्ता ठ्याक्क पारो उता पुग्छ तानको सटल जस्तो हाते तानको सटल जस्तो
उताको प्रतिवेदन यताको छानबिन उताको अर्को छानबिन यताको कतिवटा चिया थिए प्रस्ताव छन् हेरेर आऊ छाउरा गर्न कतिवटा छाउरा भ्याएकी भ्याए सबै चले यो सबै चलेर अन्तिममा निर्वाचन आयोग मार्फत अहिलेका लागि भरतपुर हारिन्छ कि जितिन्छको प्रश्न होइन अब सम्मानित सर्वोच्च अदालतमा यो केस छ यो मुद्दा हारियोस् जितियोस् यो रिट दर्पिट होस् खारिज होस् जितियोस् यो धेरै ठुलो कुरा होइन दिदी केवली कि रेणु दाहाल त्यत्रो ठुलो कुरा होइन तर मैले पार्लियामेन्टमा पनि भने को उठेका ठाउँमा चाहिँ परिणाम त्यो जे भन्नु त्यही हुनुपर्ने अर्थ भन्नु नपाउने अरूले लड्न नपाउने कि विरोधमा परिणाम आउन नपाउने कि अथवा जस्तो सुकै गरे पनि त्यो सायद माफ हुने कि को उठेका ठाउँमा चाहिँ हुनुपर्छ हामी विचार गरौँ 283 स्थानमा निर्वाचन भयो 283 स्थानमा भएको निर्वाचन मध्ये 282 परिणाम आइसक्यो डेढ महिना हुन्छ 14 गते अर्को निर्वाचन पर्सि पनि फेरि सार्ने प्रयास हुन्छ हुँदैछ यो खुद्रा चलाखीको खेल हो म के भन्न चाहन्छु भने नेकपा एमाले यतिको कुराहरू बुझ्छ यतिका स्टेपिङ बुझ्छ एमाले चलाखीका काम नगरे पनि जे गर्न चाहिँ गरे हुन्छ त्यसको हामी सामना गर्छौँ तर हामी के भन्छौँ भने हामी सम्मानित सर्वोच्च अदालतको स्वतन्त्र न्यायपालिकाको हैसियत स्वतन्त्र न्यायको हैसियत त्यस मर्यादाका लागि हामी लड्छौँ आफै खुदै सर्वोच्च अदालत निरीहतामा जाने कि नजाने हामीलाई फेभर चाहिएन अघि मैले सुरुमै भने हामीलाई फेभर चाहिँदैन तर हामी न्याय चाहन्छौँ एउटा सिलसिला छ यसको अघि चन्द्रजीले त्यसको व्याख्या गरिसक्नुभएको छ मैले धेरै के भन्नु पर्ने कति कसरी खान्छु यस्तो बेलामा भूल कब्जा भएका छन् त्यो भिडियो सार्वजनिक भएको छ सबैलाई थाहा छ उजुर परेको छ निर्वाचन आयोग त्यस ठाउँको चुनाव परिणाम अथवा चुनाव बदल गर्दैन पुनः मतदान गराउँदैन भिडियो सार्वजनिक भएको छ बक्काइदा कब्जा गरेर छिटो छिटो लगाऊ एउटाले लगाऊ भर्खाले फट्यो भर्खाले राख बदर नहुने गरेर गर छिटो गर त्यो सबै चल्या सुरक्षा निकाय म्यादी प्रहरी होइन राइफल बोकेको म्यादीले राइफल बोक्दैन राइफल बोकेको प्रहरी छेउमा हेरिरहेको छ त्यो भिडियो त सार्वजनिक भएकै छैन त्यो देख्दैन त्यहाँ निर्वाचन आयोग थियो कि थिएन निर्वाचन आयोग नभइकन चुनाव भएको थियो कि निर्वाचन आयोग छ त्यो बुथ कब्जा भएको छ बुथ कब्जा भएको बकाइदा भिडियो छ निर्वाचन आयोग नभइकन त निर्वाचन हुँदैन के भन्छ कानुनले सङ्घले निर्वाचन आयोग नभइकन त चुनाव हुँदैन होला निर्वाचन आयोग त होला नि जनताको मताधिकारको रक्षा गर्ने उत्तरदायित्व बोकेको सरकार त्यहाँ होला नि सरकार बिना निर्वाचन भएको छ होइन तर निर्वाचन आयोगको देख्दैन त्यही भरतपुर नगरपालिकाको 4 र 7 वटामा केही केही मतले एमाले जित्यो तत्काल निवेदन पाउँ यो रोकी पाउँ तुरन्त आदेश गयो शपथ ग्रहण नगराउनु रोक्नु भरतपुरमा देशको दुनियाँको ध्यान छ आपराधिक काम भएको छ सबैलाई थाहा छ सत्ता पक्षीय गठबन्धनबाट मैले भनिरहेको कसको छोरी कसको दिदीबहिनी कसको के उठाएको मैले चर्चा गरेको परेको किन यो यत्रो कांड किन हुँदैछ भन्दाखेरि एकजना व्यक्तिबाट
डेमोक्रेसी को माखौ किन उडाइदैछ एक जना नातेदार एक जना आफन्त नातावाद कृपावाद होइन यो नातावाद कृपावाद भन्ने शब्दले यसलाई खान्दैन त्यो भन्दा बढी यस्तो तमासा एकजना व्यक्तिका लागि नाङ्गो ना यो अब त्यसको फैसला हुँदैन मान्छे कुरुमा बसिया छन् भइसकेको परिणामको घोषणा त भइसकेका छन् त्यो चाहिँ तुरन्त रोक्नु शपथ ग्रहण नगराउनु भन्ने आदेश भइसक्यो मतगणना गर्नुपर्ने त्यो ठाउँ अथवा न्याय प्राप्तिका सम्भावनाहरू यहाँ उम्मेदवारको प्रश्न या जुन दलको उम्मेदवार हो त्यो दलले प्राप्त गर्ने न्यायको मात्रै प्रश्न होइन लोकतान्त्रिक प्रणालीले न्याय पाउँछ कि पाउँदैन भन्ने प्रश्न त्यसमा गम्भीर पनि नभने पनि यथापत्ति भनेको छ किन यो यस प्रकारको खेल भइरहेको छ किन यो लगातार परसरी खान्छ किन यस्तो भइरहेको छ ललितपुरमा काउन्टिङ एमालेका प्रतिनिधिहरूले भन्दा यहाँनिर धाँधलीको यति परिणाम आएको छ यति घोषणा भयो उचित भएन भन्दा तपाईँहरूलाई बस्नु मन छैन भने जानुहोस् मतगणना अगाडि बढ्छ परिणाम यही हो घोषणा हुन्छ भनेर अगाडि बढाइन्छ नागार्जुनमा सत्ता पक्षहरूले भन्दाखेरि पुनः मतगणना गराइन्छ छ दिन हो ललितपुरमा एकछिनमा भनिन्छ तपाईँहरूलाई बस्नु मन छैन भने जानु गणना गरिन्छ व्यवहार कस्तो छ भने दृष्टान्त ललितपुरले हाम्रो मतगणना गरी पाउँ भनेको छ निवेदन दिएको छ त्यसको त आएको छैन वडा नम्बर चार र सात भरतपुरको तत्काल आदेश चाहिन्छ यसले नेपालको अहिलेको न्यायिक स्थिति कस्तो छ र कता जान खोजिराखेको छ भन्ने कुरालाई सङ्केत गर्न पर्याप्त छ यो कुरा यस्तो बेलामा हामी लडाइँ यस्तो बेलामा गर्दैछ बुद्ध कब्जा भएको छ प्रहरी प्रशासन कतिपय ठाउँमा सकेका ठाउँमा दुरुपयोग गराइएको छ निर्वाचन अधिकृत मतदान अधिकृत जे के हुन्छ दुरुपयोग गराइएको छदेखि लिएर अब निर्वाचन आयोगको समेत दुरुपयोग गरिएको छ यस्तो अवस्थामा हामीले प्रमुख पार्टीको हैसियत प्राप्त गरेका छौँ धेरै ठाउँमा सफलता हासिल गरेका छौँ यस काममा तपाईँ कानुन क्षेत्रका साथीहरूले जुन योगदान गर्नुभएको छ त्यो प्रशंसनीय छ म तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु मैले तपाईँहरूले यस सफलताका निम्ति महत्त्वपूर्ण भूमिका अब आगामी दिनमा तपाईँहरू दुई ढङ्गले एउटा कानुनी क्षेत्रमा तपाईँहरूले लेख्न पर्छ तपाईँहरूले बोल्न पर्छ यहाँ बोल्न पर्ने लेख्न पर्ने किन छ भने सरकारी तनखा खाएर सरकारी ओहदामा बसेर कानुनी क्षेत्रको मर्यादा त्यसको गरिमा त्यसमाथि हल्ला गर्ने काम भएन यद्यपि यो कानुनी क्षेत्रको विषय हो तर म तपाईँहरूलाई सजग गर्न चाहन्छु तपाईँहरूमध्ये पनि पदाधिकारी हुन सक्नुहुन्छ के हुन सक्नुहुन्छ सदस्य हुन सक्छ तर नेपाल बार एसोसिएसन सर्वोच्च बार एसोसिएसन के जाति एसोसिएसन कहाँ छन् सर्वोच्च अदालतका प्रधान न्यायाधीश भनेको नेपालका प्रधान न्यायाधीश नेपालका प्रधान न्यायाधीशमाथि आवेश उत्तेजनाका साथ हमला हुन्छ
न्यायिक स्वतन्त्रताको पक्षमा उभिन सक्दैन। अनि एउटा भ्रष्टाचारी योग्यता नपुगेको त्यहाँ पुग्नै नपर्ने उद्दण्ड मान्छे अख्तियार प्रमुख भएर आतङ्कमा चाहिँदैछ, उसमाथि महाभियोग लगाउँदा महान्यायाधिवक्ता विभिन्न ठाउँमा पुग्छन् दौडिएर, बारका अध्यक्ष पुग्छन् विभिन्न ठाउँमा दौडिएर छटपटाएर, अनि भगवान् सिंह कार्कीका उकिलहरू तमासा मात्र वकालती गर्नु आफ्नो ठाउँमा छ तर तमासा त गर्नु होइन नि त्यस्तो, ती सब काम यस्तो अवस्थामा जति बेला अदालत उभिन खोज्यो भने त्यसमाथि हमला गरिदिने, उभिन नदिने, अदालतको गलत प्रयोग गर्न खोज्यो भने न्यायिक लगायतका अङ्गहरूलाई पनि निष्प्रभावी बनाएर चाहिँ नि नियन्त्रण गर्ने, अनि उनीहरूले अदालत जाऊ त्यहाँबाट पनि उसकै कुरा सदर, अर्कोतिर जाऊ त्यहाँबाट पनि उसकै कुरा सदर, जता जाऊ उसकै कुरा सदर, निर्वाचनमा कब्जा गर्छ प्रशासन उसको साथमा छ प्रहरी उसको साथमा छ, कब्जा गर्छ कब्जा गर्यो भनौँ भने कब्जा गरे बेला उसलाई शौचालय जान्छ, च्यातेँ मतपत्र च्यातेँ भन्यो भने म त शौचालय गएको थिएँ, फर्केर आएर कब्जा तुल्यो रणभूमि तुल्यो, के हुँदो रहेछ भने एक एक झलक त यहाँ पनि देख्न पाइन्छ, देख्न पाइन्छ यस्ता निकायहरूलाई नियन्त्रणमा लिएर अनि तानाशाहीकरण थियो त्यस हामी गम्भीर अवस्था माघ सात अगावै तिनै चरणका निर्वाचन तिनै तहका निर्वाचनमा माघ सात अगावै र यो तिनै तहका निर्वाचन भन्दा एकै तहको निर्वाचन यो मङ्सिरमा आउनुपर्ने निर्वाचन असोज 2 हजारसम्म पुग्दैछ, त्यसपछि प्रदेशको कहिले गर्ने मङ्सिरमा हुने निर्वाचन स्थानीय तहको सीमा र सङ्ख्या निर्धारण आयोगले प्रतिवेदन बुझाउन नपाओस् भनेर नयाँ सुयोगान दिए अल्मल्याउने षड्यन्त्र, त्यसपछि प्रतिवेदन लिएर स्थानीय तहको सङ्ख्या र सीमा निर्धारण आयोग पछि पछि प्रधानमन्त्री अघि भागेर छ भाइ तपाईँहरूले कुदेको देख्नुभयो पक्रोस् प्रधानमन्त्रीजी यो प्रतिवेदन बुझ्नुहोस् भनेर पछि पछि आयो अघि अघि प्रधानमन्त्री यहाँ बेलुक त देखो उतापट्टि स्वाट भएको छ उता देखो उता भएको छ देख्नुभयो नि तपाईँहरू कति समयसम्म आयो पछि पछि प्रतिवेदन बुझाउन प्रधानमन्त्री आउँछ तपाईँहरू त्यही नौ किन त्यो गर्न पऱ्यो मङ्सिरको चुनावको उहाँले पुससम्म त प्रतिवेदन बुझ्ने कुरा पुस 22 लगाइदिनु बल्ल पुस 22 मङ्सिरमा गर्नुपर्थ्यो निर्वाचन गर्न सकिन्छ तर पुस 22 प्रतिवेदन नबुझेर कहिले नयाँ टिउ आइदिने अल्झाइदिने यसो गर उसो गर भन्ने कहिले के अब यो यस्तो बेला अहिले राजपालाई अगाडि सारेको छ राजपाको माग होइन मिति सार्ने भनिसक्यो राजपाले अनि मिति किन सारे दुईवटा कुरामा अल्झाउन खोजिएको छ यो चुनाव त गराउनु पर्यो भन्ने नाउँमा देशलाई गम्भीर रूपमा आघात पार्ने पहाड तराई छुट्याउने योजना अस्ति नै संविधान संशोधन गर्न सकेनन् त्यसले प्रदेशको सीमाङ्कन अनुसूचित 4 अन्तर्गत प्रदेश नम्बर 5 छुट्याउने भनेको थियो त्यो सकेनन् संवैधानिक कारणले हाम्रो सजगताले त्यो नसकेपछि त्यो संवैधानिक प्रावधान त्यो कारणले समाप्त पारिदिनका लागि अहिले ल्याएको छ
समाप्त पार्दैन त्यो अब त्यो त्यो प्रदेशका सम्बन्धित प्रदेशका प्रदेश सभाका बहुमतको सहमति भन्ने कुरालाई हटाइदिए त्यो हटाइदिएपछि संविधानसम्म ढङ्गले भने त प्रतिनिधि सभामा ल्याएर रूपान्तरण व्यवस्थापिका संसदले नै गर्न सक्ने भनेपछि यसैमा ल्याएर तुरन्त गरिदिने असोज दुई गते भन्दा धेरै अगाडि यो काम गरिसक्ने तत्काल उहाँहरूले कतै कतै गरेको कबुलियतनामा पुरा गर्नका लागि यो सबै तमासा गरेको अहिलेका सत्तासीनहरूले हो राजपालाई अगाडि सारेको राजपालको राजपाल एउटा कार्ड मात्रै हो त्यो राजपालको यसका निम्ति नेपाली कङ्ग्रेसले ती जिल्लाहरूबाट प्रतिनिधिहरू झिकायो जिल्ला अध्यक्षहरू झिकायो अगाडिदेखि तपाईँहरूले अखबारहरूमा सञ्चार माध्यम हेर्नुभएको अगाडिदेखि झिकायो प्रतिनिधि झिकाएर चुनाव सारी पाउँ भनेर गर्यो त्यहाँका सांसदहरूलाई झिकायो निवेदन लियो आवेदन लियो यो सब गरेर वातावरण निर्माण गराउनुभयो त्यहाँ नेपाली कङ्ग्रेसका सांसदहरू नेपाली कङ्ग्रेसका जिल्ला सभापतिहरू नेपाली कङ्ग्रेसका ती ठाउँहरूबाट आएका मन्त्रीहरू वा नेपाली कङ्ग्रेसका नेता र पदाधिकारीको सक्रियता राज्यपालले हामीसँग पनि अस्तिसम्म हिजोसम्म पनि हिजो बिहान पनि हामीले कुरा गऱ्यौँ तर उहाँहरूको यो मिति सार्ने यसो गर्ने केही पनि छैन उहाँहरूका यस्तो केही कुरा छ त्यहाँनिर के देखियो भने सरकार डराइराखेको छ उहाँहरू भाग लिनु होला कि के हो भाग लिन्छौँ भनिदिनु भयो भने भाग लिने लिने बिन्दुमा पुगिसक्यो प्रतिपक्षको कुरा त त्यस्तो होइन रहेछ राम्रै रहेछ अनि उहाँहरू आत्तिनु भयो सरकार पक्ष नै आत्तियो अनि खेलाउँदै लगेर सरकार पक्षबाटै यो देशमा पनि नेपाली कङ्ग्रेसलाई चाहिएको हो नेपाली कङ्ग्रेसले अग्रसरता लिएको छ यो सार्ने कुरामा र अरूका निम्ति भने नेपाली कङ्ग्रेसका निम्ति सारेको छ अब एक त अस्ति नै दोस्रो प्रदेशको पनि वैशाखभित्र भइसक्नु पर्थ्यो तर पहिले मैले भनिरहनु पर्ला जस्तो लाग्छ नि हामीलाई थाहा छ 719 आयोगले दिएका ठाउँमा 744 पुगेको 744 किन गरेको भन्दाखेरि उहाँहरू आउनुहुन्छ त्यो दिवसै आउँछ उहाँहरूले 744 पुर्याउने बित्तिकै हामीले त्यसो भनेका छैनौँ हामीलाई मन्जुर छैन वैशाख 31 गते ढिलो गरेर तोक्यो अनि दुई चरणमा गर्नु पऱ्यो भनेर दुई चरण किन गर्नु पऱ्यो उहाँहरू आउनुहुन्छ त्यसो भए उहाँहरूले गर्नु गरेपछि हामीले र सधैँ के भन्यो भने प्रतिपक्षको पनि सहमति छ प्रतिपक्षको सहमति होइन र उहाँहरूले जेठ 31 सार्नु जेठ 31 सारेपछि आउँछ भनेर सार्नुभयो तर सार्ने बित्तिकै उहाँहरूले भन्नुभयो राज्यपालले हामी आउँदैन हामीले सहमति किन त्यसपछि असार नहुँदै असार 14 सार्ने किन 14 सार्ने भनेको अलिकति समय दिएपछि उहाँहरू कुरा गर्नुपर्छ त्यही कुरा नआए पनि त्यसो भए त अगाडि बढ्ने फेरि उहाँहरू नआए कसरी फेरि भन्छ तपाईँले हो अहिले दुई नम्बरलाई चाहिँ यो सबै षड्यन्त्र जाने उहाँहरू निर्वाचन नगराउने सत्ता र सत्ताको दुरुपयोग गरेर कमिसन जस्ता कुराहरू गर्ने अनि यो राज्यका सबै अङ्ग र निकायहरूलाई नियन्त्रणमा लिएर थिचेर दबाएर आफ्नो शासन चाहिँ अगाडि बढाइरहेको यस ढङ्गले उहाँहरू चयन गर्नुहुन्छ जसबाट या त दुईवटा बाटो मात्र हुन्छ या जनविद्रोहको बाटोमा जान्छ या त तानाशाहीको यी दुईवटा सन्दर्भमा तर हामी भन्न चाहन्छौँ सरकारवाला सत्ता गठबन्धनलाई सबैलाई भन्न चाहन्छौँ
यो अवस्था अब जनतामा यति सचेतनता छ. यो पहिलो चरणको स्थानीय तहको निर्वाचन उहाँहरूले गराउन चाहनुभएको थियो, गराउन चाहनुभएको थिएन, गर्न बाध्य हुनुभयो. यो अब दोस्रो चरण 14 गते हुँदैछ, यो उहाँहरू बाध्यतावश गर्नुहुन्छ. इच्छा छैन तर पनि बाध्यतावश गर्नुहुन्छ. अरू पनि उहाँहरू बाध्यतावश गर्न विवश हुनुहुन्छ र उहाँहरू समुजीले भने अब मतपत्र देख्दाखेरि हामीलाई रिस उठ्ने होइन, अरूलाई रिस उठ्ने हुन्छ. हामीलाई रिस उठ्ने हुँदैन. उहाँहरू सरकारमा बस्नुहुन्छ, उहाँहरूले गर्नसम्म गर्नुहुन्छ, कहीँ पनि मत हामी बढी ल्याउँछौँ, कहीँ पनि सिट हामी बढी ल्याउँछौँ. त्यस कारण उहाँहरूलाई दुःख गर्छ, रिस उठ्छ. मतै पत्र च्यातेर शासक हुने भए, मतै पत्र च्यातेर विजयी हुने भए यो दुनियाँमा राम्रा काम किन गर्नु पर्थ्यो होला? त्यसै हुने भए तानासाहहरू किन ढल्थ्यो होला? तिनले ती सबै गरेर पनि अन्तिममा टिकेर यस काममा साथीहरू लाग्नुपर्छ. तपाईँहरू आफ्ना जिल्लामा आफ्ना ठाउँहरूमा निर्वाचनका कामहरूमा तपाईँहरू गएपछि अवश्य नै त्यहाँ त्यसको असर हुन्छ, प्रभाव हुन्छ. म आग्रह गर्न चाहन्छु तपाईँहरू जानुहोस् यस परिस्थितिमा तपाईँहरूले खेल्ने महत्त्वपूर्ण भूमिका त्यहाँ प्रभाव गए भन्ने गर्नुहोस्. मैले अलिकति भने हामी संवैधानिक र कानुनी लडाइँ पनि गरिरहेका छौँ. यस्तो अफवाह फैलाइएको छ, मानिलियो एक दुई दिनमा फास्ट ट्र्याकबाट हतार हतार रातारात हामीले केही कुनामा बसेर संविधान मस्यौदा गरेर हतार हतार केही घोषणा फाट गरिहाल्यौँ कसैले थाहा नपाइकन बलजप्ती. यो 17 सालको कान्ड जस्तो पछि जस्तो यो माघ 19 ज्ञानेन्द्रले पढेको वक्तव्य जस्तो कसैलाई थाहा नभइकन झ्याप झोप पारेर च्याट निकालेको थियो भने 4 वर्ष अभ्यास गरेर त्यो संविधान सभा असफल भएर त्यसपछि 1.5 वर्ष अर्को संविधान सभाको निर्वाचन गराउने प्रयासमा हामी लागेर त्यसपछि 20 महिना सघन ढङ्गले 1 वर्षभित्र बनाउँछु भनेको संविधान 20 महिना लगाएर काफी सक्नु कतिपय लेनदेनका कुराहरू शक्ति सन्तुलनले संविधान जारी गर्नै पर्ने भएको र उपयुक्तै संविधान जारी गर्न हाम्रो जुन चाहना हो त्यसलाई व्यवधान खडा गर्ने र रोक्ने अरू शक्तिहरू पनि मौजुद भएको हुनाले हामीले त्यहाँ कम्प्रोमाइज पनि गर्नु पर्यो कतिपय कुरामा. यो कम्प्रोमाइजको दस्तावेज तर काफी छलफल सबै चिज भएर नै हो. त्यस कारण यस्ता भ्रमहरू पनि फिजाएको छ. अधिकारका लागि हाम्रो लडाइँ भनेको छ, यति धेरै अधिकार यसभित्र छ. नागरिकले प्राप्त गर्ने अधिकार र अवसरका पक्षमा चाहिँ संविधान कमजोर छैन, राज्य सञ्चालनका पक्षमा बरु संविधान कतिपय अवस्थामा चाहिँ कमजोर छ. सामाजिक सुप्रबन्ध अथवा राज्य सञ्चालन सुशासनका पक्षमा कतिपय अवस्थामा कम हुन सक्छ. त्यस कमीको कारणले नागरिकका मौलिक हकहरूको सुरक्षा वा उनीहरूले प्राप्त गरेका अधिकार र अवसरहरूको प्रयोगको प्रत्याभूति जस्ता कुराहरूका लागि ती राज्य सञ्चालनको पाटोमा रहेका कमीहरू प्रतिबिम्बित हुनाले त्यस्तो हुनसक्छ, तर अधिकारमै कमी त्यस्तो छैन. असमानता र विभेद समानताको प्रत्याभूति गरिएको छ, तर हामी त असमानताको शिकार भएका छौँ, खिचोमिचोको शिकार भएका छौँ. संविधानले अधिकार दिएन,
अधिकारको लडाईँ लडिरहेका छौँ भन्ने अफवाह फैलाइएको छ, जसको खण्डन कसले गर्ने भन्दा जसले संविधान कानुन हुन्छ त्यसले गर्ने। त्यस कारण यस्तो कुराहरूमा तपाईँहरूका विचारहरू आउनु पऱ्यो, तपाईँहरूका लेखहरू आउनु पऱ्यो, तपाईँहरूले के कुराहरू यो भ्रमको जालो तपाईँहरूले हटाउनुपर्छ। धेरै ठुलो कुरो होइन, हटाएन भने त माकुराको जालोले त धेरै छोप्छ नि त। यसो पुछो घुमाइदियो भनेदेखि त्यो राम्रो, तपाईँहरूले पुछो चाहिँ यसो त्यो कुरातिर घुमाइदिने जरुरी छ, चलाइदिने जरुरी छ। त्यो मेरो आग्रह यसमा छ। अर्को कुरा, न्यायालयलाई निष्पक्ष स्वतन्त्र सबल बनाउने काम आजको पारले गरेन, आजको बार एसोसिएसनसँग त्यो सामर्थ्य छैन। अदालतमाथि हमला हुँदा जुन बार बोल्न सक्दैन त्यसले न्यायिक स्वतन्त्रताका लागि कुनै काम गर्न सक्छ भन्ने सक्दैन। अब माने अधिवक्ताको त नभन्नु, उहाँ त उहाँको खल्तीमा साँचो हुन्छ, ताला ताला सर्वोच्चमा लगाउनुपर्छ कि बेन्चमा लगाउनुपर्छ कि कता ताला बोकेर हिँड्नुहुन्छ। उहाँसँग अर्को खल्तीमा नारा लेखेको एउटा कागज हुन्छ, के नारा लाउने टिका हुन्छ, अनि बेन्च वाइजका गर्नुभएन। महान्यायाधिवक्ताको नेतृत्वमा बेन्च वाइजका कतिको अरू अरू देशमा कति कस्तो हुने गरेको थियो, महान्यायाधिवक्ताको नेतृत्वमा सर्वोच्च अदालत बेन्च बहिष्कार, किनभने हामीले भनेअनुसारको सेटिङको बेन्च बनाइएन। यस्तो मुद्दा पनि सुन्नुभएको छ तपाईँहरूले तन्त कतै र नेपालमा त सुन्यो यो तमासा। यस्तो बेलामा न्यायालयको मर्यादा, न्यायालयको स्वतन्त्रता हामीले गर्नुपर्छ, त्यो तपाईँहरू कानुन व्यवसायी साथीहरूले त्यसमा आवाज उठाउनुपर्छ, तपाईँहरूले गर्नुपर्छ, कसैले कसैले गर्नु पर्यो नि। हामीले सङ्घर्ष गरेर जानिया राणा शासन ढाले हौँ, पञ्चायती तानाशाही ढाले हौँ, संविधान भन्दा राजाको बाणी ठुलो थियो, कानुनभन्दा हुपरा माथि थियो, त्यसबाट हामी आएका हौ। अहिले पनि हुपरावाला हौ भन्ठान्छन् के के, होइन तिमीहरू हुपरावाला त्यो बताउनु पऱ्यो, तिमीहरू हुपरावाला होइन, तिमीहरू कानुन मार्दा हुनेछ। हुपरामा कानुन हेर्नु पर्दैन थियो, संविधानको यस धारा अनुसार कानुनको यो दफा अनुसार यसो गरिएको छ भन्नु पर्दैन थियो, यसो राजाले लेख्नु नपर्ने, राजा कारिन्दाले लेखिदिन्छ, यस्तो यस्तो कुरो श्रीपाद महाराज विराजका हजुरमा जाहेर हुँदा मोर्चुबाट यस्तो हुकुम बक्स भए बमोजिम यो पठाइएको छ, त्यहाँ कार्यान्वयन गर्नु गराउनु, त्यसमा संविधानको धारा उल्लेख हुँदैन, त्यो चाहिँदैन, त्योभन्दा माथि हामीले सम्झाउनु जरुरी छ। लोकतन्त्रमा संविधानभन्दा माथि काम गर्न छैन, दुप्रा चल्दैन। अनि कानुन संविधानका धारामाथि थिचोमिचो, कानुनका दफामाथि थिचोमिचो गर्न पाइँदैन, त्यसको कार्यान्वयन गर्ने स्वतन्त्र निकायमाथि थिचोमिचो गर्न पाइँदैन। पृथक अस्तित्व भएको राज्यको अङ्गमाथि खिचोमिचो गर्न पाइँदैन, अथवा मर्यादित निकायहरूले मर्यादा अनुसारका व्यवहारहरू गर्नुपर्छ। लोकतन्त्रको मूल्य मान्यता थियो, लोकतन्त्र भनेको मूल्य मान्यता मर्यादा संविधान र काम आदर्शहरूमा चल्ने प्रणाली हो, खिचोमिचोको प्रणाली होइन, बलले फैसला गर्ने मात्रै प्रणाली त हुँदैन नि त लोकतन्त्र। यो कुरा हामीले बताउनु जरुरी छ,
जरूरी छ र त्यो संसारको वातावरण सृजना गर्न जरूरी छ जहाँ आधारभूत रूपमा लोकतान्त्रिक प्रणाली होस् जसभित्र शक्ति पृथकीकरणको सिद्धान्त हो सन्तुलन नियन्त्रण स्वतन्त्र न्यायपालिका र कमजोरहरूका हकको सुरक्षा चाहे हामी मानव अधिकार भनौँ चाहे जसरी भनौँ बलियालाई राज्यलाई त प्रोटेक्ट गर्ने राज्य होला कमजोरका लागि न्यायालय कमजोरलाई चाहिन्छ बलियाले त विचार लिएन कमजोरलाई चाहिँ त्यो कमजोरले पाउँदैन समान सबैलाई समान देख्नु पऱ्यो न्यायालयले त्यो देख्न सक्ने हैसियतमा हुनु पऱ्यो नि बलियाका विरुद्ध फैसला दिने ल्याकत राख्नु पऱ्यो नि त्यो अवस्थाहरू त्यो गुण दिनु हुँदैन अहिले हामी ट्रान्जिसनल गरिरहेको छौँ त्यस कारण यस भूमिकामा यहाँहरू एउटा महत्त्वपूर्ण हुनेछ मैले विश्वास दिएको छु अब अहिले धेरै कुराहरू मैले त तिनवटा कुरा लामो अलिक लामो व्याख्या जस्तो जम्मा तिनवटा कुरा भयो साथीहरूले यो कुराहरूलाई बुझ्ने भएको छु मैले पनि नयाँ कुरा हुँदैन बुझेकै कुराहरू आगामी निर्वाचनमा हामीलाई योग्यता कामले हाम्रो फेवर होइन त्यो काम
प्रक्रिया